आज म तपाईहरुसँग लालपत्थरको रेसिपी शेयर गर्न गइरहेको छु। कति जनाले यसलाई ढुङ्गा मिठाई अथवा रस्तेका पत्थर पनि भन्छ। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। मिडियम साइजको बोलको एक बोल गहुँको पिठो लिएको छु। त्यसै गरेर 250 ग्राम गुँडलाई चाहिँ मैले मसिनो गरेर यसरी काटेर राखेको छु। यसो गर्नाले चाहिँ अहिले हामीलाई बिलाउन सजिलो पर्छ। यो जाडोको मौसममा गुँड खानु एकदमै राम्रो हो। ठुलो चम्चाको एक चम्चा तिल पनि लिएको छु र यहाँ कराईलाई राम्रोसँगले तताएर अब यो तिललाई म भुट्न जाँदैछु। तिल राम्रोसँगले भुटिसकेको छ। अब यसलाई म एउटा प्लेटमा निकालेर राख्दैछु र अब त्यही कराईमा यो गहुँको पिठोलाई पनि म भुट्न गइरहेको छु। ड्राई रोस्ट राम्रोसँगले यो गहुँको पिठोलाई गर्नपर्छ। जबसम्म गहुँको पिठोको कलर चेन्ज भएर रातो हुँदैन तबसम्म तपाईँहरूले यो गहुँको पिठोलाई राम्रोसँगले भुट्नुपर्छ र कन्टिन्युसली चलाइ चाहिँ रहनुपर्छ। यसलाई डर्न चाहिँ दिनु हुँदैन र यहाँ चाहिँ यो पिठो चाहिँ भुटेर पर्फेक्टली पाकिसकेको छ र अब चाहिँ म ग्यासलाई अफ गरेर एकछिन यतिकै चलाएर सेलाउन गइरहेको छु। पिठोलाई कराईमै एकछिन सेलाएपछि म यसलाई एउटा बोलमा ट्रान्सफर गर्दैछु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ एउटा बोलमा पिठो राखेको छु र अर्कोपट्टि मैले अघि भुटेको तिल पनि राखेको छु। अब फेरि एउटा कराई लिने र कराईलाई चाहिँ हल्का यसरी ग्रिज गरिदिने र यसो ग्रिज गर्नाले चाहिँ अहिले गुँड पकाउँदाखेरि टालिँदैन, त्यही भएर मैले तेल लगाएर कराईलाई ग्रिज गर्दैछु र यो तेल दलेको कराईमा म गुँड राख्दैछु र ग्यासको फ्लेम मिडियम राखेर अब यो गुँडलाई पनि यसको कलर चेन्ज हुइन्जेलसम्म राम्रोसँगले पकाउनुपर्छ। र यहाँनिर देख्नुहुँदैछ नि तपाईँहरूले गुँडको कलर अहिले अलिक चेन्ज भएर आएको छ र गुँडलाई यसरी नै पकाउँदै जानुपर्छ र यसको कलर डार्क कलर हुइन्जेलसम्म म चाहिँ पकाउन जाँदैछु। तपाईँहरूले देख्नुहुँदैछ पहिलाको भन्दा अहिले एकदमै डार्क भएर आएको छ। अब यो स्टेपमा चाहिँ म तिल एड गर्न गइरहेको छु। अब यो तिल सँगसँगै भुटेको पिठोलाई पनि कम्ती कम्ती गर्दै यसरी गुँडमा राख्दै छिटो छिटो चलाउने र पिठो राख्दाखेरि जहिले पनि यसरी कम्ती कम्ती एड गर्नुपर्छ, एकैचोटि राख्न चाहिँ हुँदैन। र जब तपाईँहरूले पिठो एड गर्न थाल्नुहुन्छ तब चाहिँ ग्यासको फ्लेम पनि लो राख्नुहोला। र यसरी कम्ती कम्ती पिठो माथिबाट एड गर्नुपर्ने हुनाले गर्दा पिठो चाहिँ तपाईँहरूले प्रशस्त मात्रामा नै भुटेर रेडी राख्नुभयो भने एकदमै राम्रो हुन्छ। भुटेर राखेको पिठो उब्रियो भने पनि केही फरक पर्दैन। तपाईँहरूले तरकारी पकाउँदा अथवा त्यतिकै चियासँग घोलेर पनि सातु जस्तो बनाएर पनि खानु सक्नुहुन्छ र यहाँनिर चाहिँ पर्फेक्टली मेरो लाल पत्थर बनेर रेडी पाकेर रेडी भइसकेको छ। अब यसलाई म एउटा तेल डरेको थालमा ट्रान्सफर गर्दैछु। मैले अझै एउटा ट्रेमा तेल दलेर रेडी राखेको छु लालपत्थर बनाएर राख्नको लागि र अब यो तातो तातोमा एकदम छिटो छिटो बनाउनु पर्ने हुनाले मैले हातमा तेल लगाएँ र अब तातो तातो लालपत्थर हातले रोल गर्नपट्टि लाग्ने। तपाईँहरूलाई कत्रो साइजको लालपत्थर बनाउनु मन परेको छ त्यही अनुसारले तपाईँहरूले लालपत्थरलाई सेप दिन सक्नुहुनेछ र यो एकदमै तातो हुन्छ। अलिकति होसियार गरेर यो रोल गर्नुहोला। र एकदमै तातो तातो बनाउने हुनाले गर्दा यहाँ हेर्नुहोस् त मेरो हात पनि पोलेर रातो भइसकेको छ। विन्टरको भ्याकेसनमा आठ आना गोटाको लालपत्थर किनेर खाएको को कोलाई थाहा छ कमेन्ट पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।